हेलो साथीहरू, आजको भिडियोमा स्वागत छ तपाईहरुलाई। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई लगइन, लगआउट, रेजिस्ट्रेसन पेज अनि कसरी बनाउन सकिन्छ यो सिकाउँछु है त। अनि साथीहरू, यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु कि यदि तपाईहरु चाहनुहुन्छ कि कुनै पनि पेजको सेक्सन यदि अथवा कुनै पोस्ट होस्, युजरले जब लगइन गर्छ तब उसले एक्सेस गर्न पाउँछ, यदि लगइन गर्दैन तब उसले एक्सेस गर्न पाउँदैन है त। त त्यसको लागि हामीले रेजिस्ट्रेसन पेज पनि बनाउनु पर्छ नि। त आज त्यो सबै भिडियोहरू म यसमा सिकाउँछु है। अनि एउटा अरु कुरा, जब युजरले रेजिस्टर गर्छ नि त यसमा दुईटा अप्सन हुन्छ, हामीले एप्रुभ दिने, दोस्रो कुरा, अनि एउटा हामीले एप्रुभ गर्ने। त्यसपछि अर्को अप्सन के हुन्छ कि युजरको जीमेलमा एउटा भेरिफिकेसन कोड जान्छ अनि युजरले जब इमेललाई भेरिफाई गर्छ तब उसको एक्टिभेट हुन्छ इमेल है त। यसमा दुईटा अप्सन हुन्छ। त त्यो सबै कुराहरू म आज तपाईलाई यो भिडियोमा सिकाउनेवाला छु है त। सो प्लिज वाच इट। त साथीहरू, यता हेर्न सक्नुहुन्छ पहिला हाम्रो वेबसाइटमा अहिले यसमा केही पनि छैन। त त्यसपछि हामीले आफ्नो वेबसाइटको ड्यासबोर्डमा आउनुपर्छ, सेटिङमा आउनुपर्छ अनि जेनरल ट्याबमा आउनुपर्छ है त। सेटिङको जेनरल ट्याब, त्यसपछि यता मेम्बरसिप लेखेछ, मेम्बरसिपमा एनीवन क्यान रेजिस्टरमा क्लिक गर्ने अनि सेभ चेन्जेस गर्ने। ओके, त्यसपछि के भयो एरर भन्छ। सो एकचोटि म फेरि यसले रिफ्रेस गर्छु, कन्टिन्यू गर्छु। ओके, त्यसपछि यो अप्सन एक्टिभेट भइहाल्छ। त्यसपछि प्लगइन्समा आउने, एड न्यू प्लगइन्समा आउने। ओके, त्यसपछि यता आएर तपाईले टाइप गर्नुपर्छ अल्टिमेट मेम्बर है त, ULTIMAT अल्टिमेट मेम्बर। ओके, अल्टिमेट मेम्बर टाइप गर्नुस्। त्यसपछि तपाईको यस्तो आउँछ अनि इन्स्टल नाउमा क्लिक गर्नुस् है त। यो जुन पहिलो प्लगइन छ नि यसले हामीले एक्टिभेट गर्नुपर्छ र इन्स्टल गर्नुपर्छ है त, किनकि यसले नै सब तपाईको युजर प्रोफाइल बनाउन हेल्प गर्छ, युजरको रेजिस्ट्रेसन पेज बनाउन हेल्प गर्छ, लगइन पेज बनाउन हेल्प गर्छ अनि मेम्बरसिप फर्म पनि बनाउन हेल्प गर्छ क्या। ओके, त त्यो सबै यो प्लगइन्सले हेल्प गर्छ। ओके, सो यो इन्स्टल भइसक्यो। त्यसपछि यसलाई हामीले एक्टिभेट गर्ने। ओके, ल एक्टिभेट गरिसकेपछि साथीहरू तपाईँ यता माथि टपमा हेर्नु होला, यता क्रिएट पेजेसको अप्सन आउँछ। जस्ट क्रिएट पेजेसमा क्लिक गर्ने अनि उसले अटोमेटिकली सबै पेजेसहरू बनाइदिन्छ है त। ओके, अनि त्यो पेजेसहरू कुन कुन पेज बनाएको छ त्यो हेर्नको लागि पेजमा आउनु, अल पेजेसमा आउनु है त। अनि कुन कुन पेज बनाएको छ यता हेर्न सक्नुहुन्छ, लगइन पेज, लगआउट पेज है त। त्यसपछि एकाउन्ट पेज अनि पासवर्ड रिसेट पेज, रेजिस्ट्रेसन पेज, युजर पेज। ओके, यो सबै पेज उसले अटोमेटिकली बनाएर दिएछ है। अब हामी के चाहन्छौँ, यो सबै पेज मेनुमा देखोस् न। त्यसको लागि के गर्ने, एपियरेन्समा आउने, मेनुजमा आउने। ओके, रिलोड गर्छु म यसले। त्यसपछि मेनुजमा आइसकेपछि यो सबै तपाईको अप्सन होस् न, यही सबै त हो। त्यसपछि पासवर्ड रिसेट, एकाउन्ट, लगआउट, त्यसपछि मेम्बर चाहिन्न, हामीले रेजिस्ट्रेसन पेज चाहिन्छ र एउटा लगइन पेज चाहिन्छ है त। सो यो 5वटा पेजले म एड टु मेनु गर्छु। ओके, त्यसपछि यता हेर्न सक्नुहुन्छ यो अटोमेटिकली यता आइहाल्छ। अनि रेजिस्टरलाई अब जस्तो कि लगइन पेजले होइन, लगइन पेजले कुन युजरले हेर्न सक्छ न, त्यसको लागि मतलब कि लगआउट भएको युजरले हेर्न सक्छ पेजले कि लगइन भएको युजरले हेर्न सक्छ। त्यसको लागि के गर्ने, लगइन पेजको जस्ट साइडमा जुन यो यता सानो यो बनेछ नि यसमा क्लिक गर्ने है त, यसमा क्लिक गर्ने। त्यसपछि लगइन पेजको लगइन पेज कसले हेर्न सक्छ, जसले लगइन गरेको छैन, मतलब लगआउट युजरले न। त्यसको लागि हु क्यान सी दिस मेनुको तल जुन एभ्रीवन छ नि, एभ्रीवनको ठाउँमा के युज गर्ने, लगआउट युजर्सले जो यसमा लगइन गरेछ नि, लगइन गरेको छैन नि त्यसले हेर्न पाउँछ लगइन पेजले है त। मतलब लगआउट युजर्सले हेर्न पाउँछ लगइन पेजले। ओके, त्यसपछि यस्तै आएर तल पनि अब रेजिस्टर पेज कसले हेर्न सक्छ, रेजिस्टर कसले गर्छ, जब जुन युजरले लगइन गरेको छैन, मतलब कि लगआउट युजरले। त्यस्तै यता आएर फेरि एभ्रीवनको ठाउँमा लगआउट युजरमा क्लिक गर्ने, चुज गर्ने। त्यसपछि यसको भइगयो अनि यसले म बन्द गरिदिन्छु अनि लगआउट लगइन पेजको पनि बन्द गरिदिन्छु। त्यसपछि अरू के छ तपाईँको, त्यसपछि छ एकाउन्ट न। अब एकाउन्ट कसले हेर्न सक्छ, एकाउन्ट त्यसले हेर्न सक्छ जसले लगइन गरेछ न। त एभ्रीवनको ठाउँमा आउने, लगइन युजर जाने, त्यसपछि सब्सक्राइबर चुज गर्ने, भइगयो यति मात्रै। ओके, त्यसपछि फेरि यसले बन्द गरिदिने। अनि पासवर्ड रिसेटको अप्सन कसले हेर्न सक्छ, यो पेजले कसले हेर्न सक्छ, मतलब जसले लगइन गरेछ। त एभ्रीवनको ठाउँमा लगइन युजर्स, सब्सक्राइबर। ओके, यसले म बन्द गर्छु, ठिक छ। अब अरू के छ छैन न, मतलब यतिवटा पेज छ न हामीसँग। सो त्यसपछि के गर्छु मैले, सेभ मेनु गर्छु है त। सेभ मेनु गर्छु
ओके। सो एकैछिन यो पेज रिफ्रेस सेभ भएन, कन्टिन्यू गर्छु। त्यसपछि यो पेजको अप्सनहरू चुज भइसकेको छ है त। ल यो चुज भइसकेको छ है। अब साथीहरू यदि म तपाईँले आफ्नो वेबसाइटमा गएर देखाउँछु नि त सबैभन्दा पहिला कुरा यता माथि हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ हाउडी डेमो न, अनि डेमो एडिट प्रोफाइल लगआउट लेखेको छ न। मतलब कि म यसमा पहिलादेखि लगइन छु क्या साथीहरू। यदि यदि म अहिले यसले यो पेजले रिफ्रेस गर्छु न, ओके, यदि म रिफ्रेस गर्छु न त अहिले हेर्नु के देखिन्छ है। एकैछिन रोक्नु, म तपाईँलाई यसमा एउटा डेमो देखाउँछु। यी हेर्नुहोस्, एकाउन्ट लगआउट र पासवर्ड रिसेटको अप्सन देखिन्छ न, किनकि यसमा त्यो युजरले हेर्नु, यो अप्सन कसले हेर्न सक्छ, जुन युजरले लगइन गरेछ नि। ओके। सो अब यो हाम्रो हेर्नको लागि न तपाईँ के गर्नु न, सबैले बन्द गर्नुहोस्। ओके। त्यसपछि एउटा माइक्रोसफ्ट एज खोल्नुहोस् है, माइक्रोसफ्ट एज। ओके। अथवा कुनै अर्को ब्राउजर, क्रोम ब्राउजर नखोल्नु, किनकि क्रोम ब्राउजरमा तपाईँको डाटाहरू सेभ छ क्या, कुकुजले पहिल्यैदेखि राखेको छ है। त क्रोम ब्राउजर मैले के खोल्छु, माइक्रोसफ्ट एज खोल्छु, अनि आफ्नो वेबसाइटमा जान्छु, DEMO.EZYRO.com। ओके, इन्टर हान्छु। ओके। त्यसपछि यसले मलाई वेबसाइटमा लगिदिन्छ। त्यसपछि यसमा जुन तपाईँको अब लगआउट अप्सन, रेजिस्टर पेज, ओके, लगइन पेज, लगआउट पेज। साथीहरू लगआउट पेज यसमा मतलब लगआउट पेज कसले हेर्न सक्छ, जसले लगइन गरेछ न। त यसमा मिस्टेक छ। सो म फेरि आफ्नो ड्यासबोर्डमा आउँछु है त। ड्यासबोर्डमा आएर जुन लगआउट पेज थियो नि कसले हेर्न सक्छ, जुन युजरले एभ्री वान छ न, जुन युजरले लगइन गरेछ न, हो कि नै, त्यो हेर्न सक्छ। त्यसपछि सब्सक्राइबरमा क्लिक गर्छु अनि यसले सेभ मेनु गर्छु। ओके। त्यसपछि यो मेनु सेभ गरिदिन्छ। ओके। एकैछिन सेभ भइसक्यो। त्यसपछि फेरि माइक्रोसफ्ट एजले म यहाँ आएर यसले गर्छु रिफ्रेस है त। अब यहाँ कुन कुन अप्सन देख्नु पऱ्यो, रेजिस्टर पेजको र लगइन पेजको है त। एकैछिन रोक्नुहोस्। ल यता हेर्न सक्नुहुन्छ रेजिस्टर पेज र लगइन पेज। यदि म रेजिस्टरमा क्लिक गर्छु न त मैले अब रेजिस्टर गर्नुपर्छ है। अब अप्सन आउँछ है, यता हेर्न सक्नुहुन्छ युजर नेम, फर्स्ट नेम, लास्ट नेम। त म यो सबै फिल गर्छु एकछिनको लागि, हुन्छ। सो अब के गर्छु, युजर नेम के हालिदिन्छु, विष्णु 1 2 3। ओके। फर्स्ट नेम हालिदिन्छु विष्णु गुप्ता, अनि लास्ट नेम गुप्ता है त। अनि जिमेल के हालिदिन्छु, vishnudevil861@gmail.com। ओके, यो हालिदिन्छु। त्यसपछि पासवर्ड के हालिदिन्छु, पासवर्ड हालिदिन्छु 1 2 3 4 5 6 7 8। यहाँ पनि 1 2 3 4 5 6 7 8। ओके। अनि रेजिस्टरमा क्लिक गर्छु। ओके, रेजिस्टरमा क्लिक गर्छु। त्यसपछि अब ल रेजिस्टरमा क्लिक गरिसकेपछि द इमेल इज अलरेडी लिङ्क इन्टु अन एक्जिस्टिङ एकाउन्ट, मतलब कि यो पहिल्यैदेखि इमेल लिङ्क छ न। ओके। सो म अब एउटा अर्को इमेल दिन्छु। सो एउटा कुन इमेल लिउँ भनेपछि विष्णु, मतलब जुन पनि लिन्छु है एकछिनको लागि, 1 2 3, अनि पासवर्ड 1 2 3। यु मस्ट कन्टेन एटलिस्ट लोवर केस लेटर 1, क्यापिटल लेटर एन्ड 1, मतलब कि यो पासवर्ड पनि लिस्ट हुनुपर्छ न। सो के हाल्छु, बी ठुलो ISHNU विष्णु @1 2 3। ओके, बी ठुलो ISHNU @1 2 3। ओके। सो रेजिस्टरमा क्लिक गर्छु। त्यसपछि यसले ल यता हेर्न सक्नुहुन्छ। सो म ओके गरिदिन्छु है। सो हेर्नु मेरो एकाउन्टको अप्सन आइगयो न, पासवर्ड रिसेटको अप्सन आइगयो, लगआउटको अप्सन आइगयो न। यदि मैले अब लगआउटमा क्लिक गर्छु न, ओके, लगआउटमा क्लिक गर्छु, सो म यहाँदेखि लगआउट भइहाल्छु। ओके। ल यता हेर्न सक्नुहुन्छ म लगआउट भइसकेन। सो यसरी यो काम गर्छ न। अब यदि जस्तो कि हेर्न चाहनुहुन्छ कि तपाईँको कुन कुन युजरले कुन कुन एकाउन्टमा लगइन भएको छ न, त्यो हेर्नको लागि के गर्नुपर्छ तपाईँले न। सो त्यसको लागि तपाईँले जानुपर्छ ड्यासबोर्डमा, अल्टिमेट मेम्बरको कहाँ छ हाम्रो अल्टिमेट मेम्बर, ड्यासबोर्डमा जानुपर्छ। ओके, यो नेट चलिरहेको छ साथीहरू, एकैछिन रोक्नु। अल्टिमेट मेम्बरमा आउनुहोस् है त। त्यसपछि अल्टिमेट मेम्बरको तल यहाँ लेखेको छ युजर्स भन्ने है, युजर्स। ओके, यहाँ युजर्समा आउनुहोस्, अल युजर्समा आउनुहोस्। ओके। त्यसपछि यता हेर्न सक्नुहुन्छ विष्णु 1 2 3 यो आइसक्यो न हाम्रो अप्सन। यदि हेर्न चाहनुहुन्छ यसको सबै कुरा न, मतलब कि यो के हो भनेर, त इन्फोमा आउनुहोस् है त, इन्फोमा। ओके, इन्फोमा आउनुहोस् त उसले इन्फर्मेसन देखाउँछ है। त अहिले यो इन्फर्मेसन भ्यू प्रोफाइलमा क्लिक गरौँ।
सो यो प्रोफाइल हो हाम्रो है त। ओके, सो यस्तो प्रोफाइल हो है त साथीहरू अब न म तपाईँले यो सिकाउँछु कि तपाईँले कसरी वेबसाइटले रेस्ट्रिकेट गर्न सक्नुहुन्छ कि रेस्ट्रिकेट भनेको जस्तो कि म अहिले यदि ग्यालेरी सेक्सनले क्लिक गर्छु नि, सो म ग्यालेरी मतलब इजिली हेर्न सक्छु के ग्यालेरीको पेजले हुन्छ यो। किन अब म के चाहन्छु नि कि जबसम्म युजरले रेजिस्टर लगइन नगरोस् न तबसम्म यो ग्यालेरीको पेज हेर्न सक्दैन कुनै पनि युजरले। ओके, तब हुन्छ है। त त्यसको लागि के गर्नुपर्छ न, हामीले आफ्नो सेटिङमा आउनुपर्छ अल्टिमेट मेम्बरको। यता हेर्न सक्नुहुन्छ कहाँ गयो अल्टिमेट मेम्बर सेटिङ्स। ओके, अल्टिमेट मेम्बरमा आउनुहोस्, सेटिङमा आउनुहोस्। ओके, त्यसपछि एक्सेसमा आउनुहोस्। एक्सेसमा आइसकेपछि तपाईँको यहाँ लेखेको छ यो सबै न, सबभन्दा पहिला ग्लोबल साइट एक्सेसिबल टु एभ्री वान, साइट एक्सेसिबल टु लगइन युजर्स न। अब लगइन युजर्सले मात्रै एक्सेस गर्न पाउँछ नि यो सबै कुरा। कुन कुरा पोस्ट, पेजेस र क्याटेगोरी है त। कन्टेन्ट रेस्ट्रिक्सन क्याटेगोरी सबैले चुज गर्नु हुन्छ। त्यसपछि अरू के छ साइट इन कस्टम युआरएल। ओके, ल यति नै। त्यसपछि सेभ चेन्जेस गरौँ है त। ओके, म यसले रिफ्रेस गर्छु पेजले। ओके, एकैछिन रोक्नु, पेज रिफ्रेस हुन्छ। साथीहरू यो वेबसाइट अलिकति स्लो छ कि त्यसैले यो राम्रोसँग रिफ्रेस हुन्न, ड्यासबोर्ड पनि राम्रोसँग चल्दैन। ओके साथीहरू, म तपाईँहरूले न पछि कुनै पनि वेबसाइटले सफ्टवेयरदेखि कसरी होस्टिङ गर्नुपर्छ न त्यो पनि सिकाउँछु है त। ओके, सो यो लोड भइरहेछ है त। त्यसपछि के गर्नु न, पेजमा आउनुहोस् है, पेजमा। ओके, अल पेजेस। ओके, सो हामी के चाहन्थ्यौँ कि तपाईँको यो जुन ग्यालेरी पेज छ नि त्यो रेस्ट्रिकेट होस् न, त्यसको लागि ग्यालेरीमा आउनुहोस् अनि एडिटमा आउनुहोस्। ओके, सो अब चाहन्छौँ कि जबसम्म युजरले लगइन गर्दैन, मतलब जबसम्म युजरले लगइन गर्दैन तबसम्म युजरले हेर्न पाउँदैन। ओके, सो त्यसको लागि के गर्नु, रिलोड गरौँ। साथीहरू हेर्नु न कस्तो नेट चलिरहेछ, एकैछिन रोक्नु है, यो पेज रिफ्रेस हुन्छ राम्रोसँग। स्किप टु मेन मेनु कन्टेन्ट। ल यस्तो आइसकेपछि तल तपाईँको यस्तो अप्सन आएको छ रेस्ट्रिकेट एक्सेस टु दिस पोस्ट न, यसमा टिक गरौँ है त। अब कसले हेर्छ, हु क्यान एक्सेस दिस पोस्ट, एभ्री वान होइन, ओन्ली लगइन युजर्स। ओके, त्यसपछि सब्सक्राइबरमा चुज गरौँ। ओके, अनि सो अ मेसेज न, कुन मेसेज उसले हेर्न सक्छ न। ओके, सो रिडाइरेक्ट गरिदिने कहाँ, वेयर सुड युजर्स सुड बी रिडाइरेक्ट न, लगइन पेजमा रिडाइरेक्ट गरिदिने। ओके, त्यसपछि अपडेटमा क्लिक गरिदिने। ओके, ल पेज अपडेट भइसकेको छ। अब यदि म यहाँ आएर सो पेजले रिफ्रेस गर्छु। ओके, पेजले रिफ्रेस गर्छु न, सो त्यसपछि मैले अब यदि ग्यालेरी सेक्सनको पेजले यदि म फेरि हेर्न चाहन्छु त के माथि लेखेको छ रेस्ट्रिक्टेड कन्टेन्ट न, यो पेजले रेस्ट्रिक्ट गर्न सक्दिनँ। अब यदि यसले म हेर्न चाहन्छु न त यहाँ आएर के लेखिदिउँ न, अब मेरो युजर नेम और इमेल न, त मेरो युजर नेम के थियो vishnu123@gmail.com अनि पासवर्ड त्यही छ न, मतलब लगइन गर्छु त अब मैले ग्यालेरी पेजले हेर्न सक्छु। एकैछिन रोक्नु, अब यो ग्यालेरी पेज यहाँ देखिन्छ है, हेर्नु है त। अब यस्तो देखिन्छ मतलब। ओके, सो यसरी गरिन्छ रेस्ट्रिकेट है त। अनि तपाईँहरूले एउटा अरू कुरा, जस्तो कि नोट्सको फर्स्ट सेमिस्टर के हो क्याटेगोरी हुनु, अनि पोस्ट कम्प्युटर साइन्स भनेको पोस्ट होइन। यदि कम्प्युटर साइन्सले यदि मैले क्लिक गर्छु न, ओके, सो हेर्न सक्छु न, किनकि म अहिले लगइन छु। यदि मैले लगआउट गरिहाल्छु, ओके, लगआउट गरिहाल्छु, त्यसपछि म आएर नोट्सको फर्स्ट सेमिस्टरको कम्प्युटर साइन्सले हेर्न चाहन्छु जुन यसको पोस्ट हो, त म अहिले हेर्न सक्छु कि सक्दिनँ, हेर्न सक्छु। ओके, ल यी मतलब हेर्न सक्छु न, अहिले लगइनको अप्सन आउँछ। मतलब यसले सबै पेजमा अहिले तपाईँको यो लगइन र लगआउट भन्छ नि, सो यो तपाईँको रेस्ट्रिक्ट गरिदिन्छ के। ओके, सो विष्णु123 यसले सेभ गर्छु अनि त्यसपछि गर्छु, यसले म लगइन गर्छु, त्यसपछि मैले नोट्सको फर्स्ट सेमिस्टरले हेर्न सक्छु कम्प्युटर साइन्सले है त, यो हो। ओके, सो तपाईँलाई नि मतलब त्यहाँ जुन हामीले अघि नै अप्सन चुज गरेको थियौँ नि, त्यो सबै जुन पोस्ट पेज र क्याटेगोरी थियो नि त्यो सबै अप्सनले चुज गर्नुपर्छ। ओके, यस्तो हुन्छ। ल साथीहरू, अब हामीहरूको अर्को छ न कि तपाईँहरूले कसरी युजरको जुन मतलब युजरले जब
साइन अप गर्छ नि, ओके, जब उसले रेजिस्टर पेज गर्छ नि त हामीले कसरी उसले एक्टिभेट गर्न सक्छौँ कि, ओके। त त्यसको लागि के गर्नुपर्छ न, हामीले आफ्नो कम्प्युटरको ड्यासबोर्डमा मतलब वेबसाइटको ड्यासबोर्डमा आउनुपर्छ, ओके। ड्यासबोर्डमा आइसकेपछि अल्टिमेट मेम्बर्स अनि युजर रोल्समा आउनुहोस् है त। मतलब कि अब जब युजरले रेजिस्टर गर्छ नि त हामीले जबसम्म त्यसले एक्टिभेट गर्दैनौँ त्यो एकाउन्टले तबसम्म युजरले एक्टिभेट गर्न सक्दैन के, अघि नै त अटोमेटिक भइरहेको थियो न। त अब हामीलाई के गर्नुपर्छ कि यस्तो बनाउनुपर्छ कि हामीले जब एप्रुभ गर्छ नि तब युजरले आफ्नो युजर लगइन जुन युजर इमेल र पासवर्ड छ नि तब उसले चलाउन सक्छ के, मतलब हामीले एक्टिभेट गर्ने कि युजरको रेजिस्टर पेजले है त, ओके। त्यसको लागि के गर्नुपर्छ, अल्टिमेट मेम्बर्समा आउनुहोस्, युजर रोल्समा आउनुहोस्, सब्सक्राइबर्समा आउनुहोस्, ओके। अनि त्यसपछि एडिटमा आउँ है त, ओके। एकैछिन रोक्नुहोस्, एडिटमा आइसकेपछि ल त्यसपछि एडिटमा आइसकेपछि तल आउनुहोस् न, सबभन्दा तल आउनुहोस्। अनि यता लेखेछ एउटा रेजिस्ट्रेसन अप्सन है त, रेजिस्ट्रेसन अप्सन लेखेछ त्यहाँ अटो एप्रुभ छ नि, अघि नै सबै अटो एप्रुभ भइरहेको थियो कि, ओके। सो अटो एप्रुभको ठाउँमा के गरौँ, एडमिन रिभ्यू गरौँ है त। जब अब हामीले रिभ्यू गर्नु पऱ्यो है त, ओके। त्यसपछि अब के गर्ने, त्यसपछि अब सिधै गएर यसले अपडेट गर्ने, माथि गएर अपडेट रोल, ओके। अपडेट रोलमा क्लिक गर्ने, कन्टिन्यू गर्ने, त्यसपछि साथीहरू एउटाहरू सेटिङ गर्नुपर्छ हामीले। त्यसको लागि हामीले आउनुपर्छ के भन्छ अल्टिमेट मेम्बर्समा, ओके, सेटिङ्समा, त्यसपछि इमेल सेक्सनमा आउनुपर्छ, ओके। अब यहाँ एउटा अप्सन लेखेछ एकाउन्ट निड रिभ्यू नोटिफिकेसन है त, कहाँ लेखेछ भने यो एकाउन्ट निड रिभ्यू नोटिफिकेसन यहाँ छ, एकाउन्ट निड रिभ्यू नोटिफिकेसन, ओके। सो यो एकाउन्टले हाम्रो यो जिमेलमा एउटा नोटिफिकेसन आउँछ। त यसमा क्लिक गरौँ, यहाँ आएर सेटिङमा क्लिक गरौँ, यता जुन राइटमा छ, त्यसपछि एकाउन्ट निड नोटिफिकेसनलाई क्लिक गरौँ, तल आएर सेभ चेन्जेस गरिदिने, ओके, सिम्पल, ओके। ल अब यदि ल यो भइसक्यो, सेटिङ भइसक्यो होइन। अब यदि हामीहरू आएर यदि यहाँ आएर यसले म लगआउट गर्छु, ओके। त्यसपछि लगआउट गरिसकेपछि न लगआउट गर्छु न एकछिन साथीहरू है। अब यदि मैले रेजिस्टर गर्छु न पेजले, त्यसपछि पेज रेजिस्टर गरिसकेपछि यदि म त्यसले मतलब डाइरेक्टै लगइन गर्छु न त हुँदै हुन्न के, किनकि मैले एडमिनले अब उसले रिभ्यू गर्नु पऱ्यो, उसले एक्टिभेट गर्नु पऱ्यो के, ओके। सो एकैछिन रोक्नु, यो पेज लोड हुँदैछ, ल एकैछिन साथीहरू रोक्नु है, मात्रै घुम्दैछ यो, ल भइसक्यो न। यदि म अब आएर रेजिस्टर गर्छु न, एउटा नयाँ युजर यसमा रेजिस्टर गर्छु, ओके। सो रेजिस्टरमा क्लिक गर्छु, त्यसपछि यहाँ आएर एउटा नाम दिन्छु, युजरनेम भनेपछि डेभिल, फर्स्ट नेम के लेखिदिउँ सन्दीप, ओके। लास्ट नेम वर्मा, ओके। इमेल के लेखिदिउँ sandy123@gmail.com, ओके। पासवर्ड के हालिदिउँ 12, पासवर्ड त गाह्रो हुन्छ, SANDY sandy@123, ओके। यहाँ पनि पासवर्ड के राखिदिउँ SANDY sandy@123, ओके। ल त्यसपछि यहाँ आएर रेजिस्टर गर्छु म, ओके। सो यहाँ एउटा अप्सन आउँछ अब तपाईँको, ल अप्सन आउँछ सन्दीप वर्माको पनि यो एकाउन्ट लगइन भइसकेको छ, जिमेल राइट वन बक्स जिमेल, यो अप्सन चाहिँ साथीहरू नआउनु पर्ने हो कि, यो प्रोफाइल लुकिङ एट लिटिल एम्प्टी वाइ नट एट सम, ओके। सो ग्यालेरीमा आउँछु भने यो ग्यालेरी पेज नोटिफिकेसन ल साथीहरू यस्तो हो न, मतलब कि अब यदि हामीले एकाउन्टले लगइन गर्छौँ न
सो त्यसपछि यहाँ आएर आफ्नो अल मतलब ड्यासबोर्डमा आएर युजर्समा आएर अल युजर्समा आएर सन्दीपको एकाउन्ट बनाइसके भने छैन, डेभिलको एकाउन्ट बनाइसकेको छैन। सो एप्रुभ यहाँ अटोमेटिकली एप्रुभ देखिरहेको छैन, किनकि साथीहरू हाम्रो आई थिङ्क मिस्टेक कहाँ छ न, हामीले यसले युजर रोजमा अहिले मिलाउन मिस्टेक भएको छ कि, मतलब त्यो सेभ भएको छैन कि अल्टिमेट मेम्बर्स युजर रोज न। ओके, त्यही त भन्छु किन यस्तो भइरहेको छ। एकैछिन रोक्नु साथीहरू, अघि नैको युजर रोज सायद मिलेन मलाई लाग्छ कि। सब्सक्राइबर्स एडिट, ओके, त्यसपछि के छ युजर रोज न कहाँ तलाउने, अनि रेजिस्ट्रेसन पेज अटो एप्रुभ हेर्नु न। अघि नै मैले यता एडमिन रिभ्यूमा राखेँ तर अटो एप्रुभ आफै भयो क्या। ओके, सो कस्टम मेसेज न, कस्टम मेसेज देखाउनु, थ्याङ्क यू फर एप्लाइङ। ल यो मेसेज देखाइदिने, अनि माथि आएर के गरिदिने, अपडेट रोलमा गरिदिने। ओके, त्यो हेर्नु न यो सेभ भइरहेछ नि, के हो यस्तो साथीहरू। अघि नै जब रेजिस्टर गर्नुहुन्छ नि तब हाम्रो युजरको त्यो चाहिन्छ कि, मतलब भेरिफिकेसन चाहिन्छ कि। सो त्यो भयो कि भने हेरौँ त फेरि तल आउने, अनि रिक्वायर एडमिन रिभ्यू काम भइसकेको छ। यदि फेरि यहाँ आएर मैले लगआउट गर्छु, ओके, त्यसपछि अब नयाँ युजर बनाउँछु है, त रेजिस्टरमा क्लिक गर्छु, सन्दीपको भइसक्यो। त्यसपछि म एउटा दिन आदिल है त, माई गुड फ्रेन्ड आदिल 1 2 3। ओके, फर्स्ट नेम आदिल ANSARA आदिल अन्सारी, त्यसपछि इमेल adil@123@gmail.com। ओके, पासवर्ड adil@123 ओके। सो रेजिस्टरमा गर्छु। अब रेजिस्टर गर्छु भने सायद यसमा लगइनको पेज अब हामी जान सक्दैनौँ, किनकि यता हेर्न सक्नुहुन्छ, थ्याङ्क यू फर एप्लाइङ फर मेम्बरसिप टु आवर वेबसाइट। ओके, वी विल रिभ्यू योर डिटेल्स एन्ड सेन्ड युर इमेल। ओके, अब कस्तो हुन्छ नि, अब हामीले लगइन गर्छौँ भने हुँदैन। ओके, यसमा के भनेछ कि अब युजरले जब एडमिनले रिभ्यू गर्छ तपाईँको इमेलले, अनि उसले एक्टिभेट गर्छ, तब मात्रै तपाईँहरूले पाउन सक्नुहुन्छ। ओके, सो म तपाईँलाई एक्जाम्पल देखाइदिन्छु। ओके, यदि मैले लगइनमा गएर है त, लगइनमा गएर AA आदिल ADIL आदिल 123@gmail.com। ओके, पासवर्ड के हो AADIL आदिल @123 न, अनि लगइनमा क्लिक गर्छु। त्यसमा के भन्छ होला अहिले, अननोन इमेल एड्रेस न, अहिले यो इमेल एड्रेस भएको छैन, किनकि मैले कुन इमेल एड्रेस हाल्छु एकछिन मेरो हेरौँ त। युजर रोजमा अल युजर्समा जान्छु है त, आदिलको रोलले मैले एक्टिभेट गर्नुपर्छ को भने आदिल 1 2 3 न, AADILL न, AADILL। ओके, सो मैले यहाँ के हाल्नुपर्छ, AADILL आदिल 1@123 है त हो, आदिल 1 2 3 मात्रै हो, आदिल 1 2 3 मात्रै हो। ओके, 1 2 3। ओके, पासवर्ड के हो AADIL आदिल @123। ओके, सो अब म लगइन गर्छु नि, त अहिले यसमा के अप्सन आउँछ भनेपछि कि योर एकाउन्ट ह्याज नट बिन एप्रुभ रेट न, मतलब कि तपाईँको एकाउन्ट अहिलेसम्म एप्रुभ भएको छैन। सो अब यसले एप्रुभ गर्नको लागि मैले एडमिनले एक्टिभेट गर्नुपर्छ के। सो यता आउँछु। ओके, आदिलको एकाउन्ट यता साइडमा लेखेको छ पेन्डिङ रिभ्यू न। अब माथि हेर्न सक्नुहुन्छ साथीहरू, एप्रुभ पेन्डिङ रिभ्यू लेखेको छ न, त पेन्डिङ रिभ्यूमा क्लिक गर्नुहोस्, न त फेरि तपाईँ यतै पेन्डिङ रिभ्यूमा क्लिक गर्नुहोस् है त, पेन्डिङ रिभ्यूमा। ओके, सिम्पल। ओके, सो पेन्डिङ रिभ्यूमा क्लिक गरौँ। त्यसपछि के गरौँ न, यो आदिलको प्रोफाइलले चुज गरौँ, अनि यता तल आएर युएम एक्सचेन्ज जुन लेखेको छ नि, यसको तल आएर चुज गरिदिने एप्रुभ मेम्बरसिप। ओके, तपाईँले साथीहरू यसले रिजेक्ट पनि गर्न सक्नुहुन्छ। ओके, पुट एज पेन्डिङ पनि गर्न सक्नुहुन्छ, अथवा रिसेन्ट इमेल एक्टिभेसन उसले फेरि एक्टिभेट गर्न सक्छ। ओके, सो म के गर्छु, एप्रुभ मेम्बरसिप गर्छु अनि एप्लाई गर्छु। ओके, एप्लाई गर्छु। सो अब यदि म गएर यहीँ आएर त्यही आदिलको आइडी पासवर्ड हाल्छु, मतलब युजर नेम पासवर्ड
AADILL आदिल 1 2 3 अनि पासवर्ड के थियो AADIL आदिल @1 2 3 ओके। सो अब मैले यदि लगइन गर्छु न, यदि अब मैले लगइन गर्छु सो मैले अब लगइन गर्न पाउँछु। यता हेर्नुभयो तपाईँले कि म अब लगइन गर्न पाउँछु। ओके, सो यसरी हुन्छ। ओके, सो अब तपाईँले हेर्नुभयो कि एकाउन्ट रिभ्यू एडमिन प्यानलले कसरी गर्ने। अब हाम्रो एउटा अरू बचेछ कि जब युजरले कुनै जिमेल आइडी तपाईँले पठाउँछ नि, त युजरको मतलब जसले लगइन गरिरहेको जसले आइडी बनाइरहेको छ नि, त उसको जिमेलमा एउटा एक्टिभेसन इमेल जाओस् के। कहिले कहिले हुन्छ नि कि युजरले जे पाए त्यही आइडी मतलब जिमेल हालिदिन्छ, त त्यो चल्छ चल्दैन नि। ओके साथीहरू, यता हेर्न सक्नुहुन्छ। साथीहरू एउटा अरू कुरा, यो सब डोमेनमा तपाईँले यदि चाहनुहुन्छ कि रेजिस्टरलाई इमेल भेरिफिकेसनले मतलब त्यसलाई लगइन गर्न सकोस्, त यसमा हुँदैन है त। किनकि मैले अघिदेखि ट्राई गरिरहेको छु तर यसमा भएन, किनकि यो एउटा सब डोमेन हो। सब डोमेनले कहिले पनि युजरलाई इमेल भेरिफिकेसन कोड पठाउन्न। ओके, सो यदि तपाईँको यो एउटा डोमेन हुन्थ्यो न, सो मतलब कि demo.com हुन्थ्यो न, सो त्यसमादेखि तपाईँले पठाउन सक्नुहुन्थ्यो। त त्यसमादेखि मतलब कि यदि पाइदिए बुझिहाल्नुहोस् कि तपाईँको यो एउटा डोमेन हुन्थ्यो न, त कसरी गर्नुहुन्थ्यो। त त्यसको लागि न तपाईँले आफ्नो के भन्छ सेटिङमा आफ्नो ड्यासबोर्डमा आउनुपर्छ है त। अल्टिमेट मेम्बरमा जानुपर्छ। अल्टिमेट मेम्बरमा गएपछि युजर रोजमा जानुपर्छ है त। अनि युजर्स रोजमा गइसकेपछि तल आएर यो सब्सक्राइबरमा एडिट गर्नुहोस् है त। एडिट गरिसकेपछि त्यसपछि तल आएर रेजिस्ट्रेसन अप्सन लेखेको छैन, त रेजिस्ट्रेसन स्ट्याटस के छ, रिक्वायर इमेल एक्टिभेसन। ओके, सो मैले ट्राई गरेँ, यसमा भएन किनकि यो एउटा सब डोमेन हो। ओके, तर यदि तपाईँहरू चाहनुहुन्छ कि यदि डोमेनमा यदि ट्राई गर्नुहुन्छ त भइहाल्छ है त। तपाईँले रिक्वायर एडमिन रिभ्यू सक्नुहुन्छ है त, अथवा अटो एप्रुभ पनि गर्न सक्नुहुन्छ। तर रिक्वायर इमेल एक्टिभेसन सक्नुहुन्न किनकि यो हो एउटा सब डोमेन है त। अनि सब डोमेनले कहिले पनि अरूले जिमेल पठाउन्न। ओके, सो यो पनि गरिसकेपछि न यदि इमेल एक्टिभेट गर्नुहुन्छ नि, त यो यसले एक्टिभेट गर्नु होला। त्यसपछि के गर्नु होला न, तपाईँ अल्टिमेट मेम्बरमा आएर ओके, सेटिङमा आएर ओके, त्यसपछि इमेलमा आएर सेटिङमा आएर इमेलमा आएर ओके, इमेलमा आइसकेपछि यता जुन छ नि यो एकाउन्ट एक्टिभेसन इमेल न, एकाउन्ट एक्टिभेसन इमेलमा गएर यसले क्लिक मतलब यहाँ आएर यसलाई स्टार्ट गर्नु होला है त। यहाँ अप्सन टिक गर्नु होला, प्लिज एक्टिभेट योर एकाउन्ट एउटा अप्सन आउँछ। त्यसपछि एक्टिभेट योर एकाउन्टको यस्तो अप्सन आउँछ के। सो सेभ चेन्जेस तब गर्नु होला है त। सो यसमा भएन किनकि यो एउटा सब डोमेन। ओके साथीहरू, म तपाईँले यसको इक्जाम्पल पनि देखाउन सक्थेँ तर यसमा भएन। ओके, सो अनि एउटा अरू कुरा साथीहरू, यदि तपाईँहरू चाहनुहुन्छ कि युजरको एडिसनल इन्फर्मेसन चाहनुहुन्छ नि, कहिले कहिले मतलब हुन्छ नि, म तपाईँलाई बताउँछु त्यसले फर्मले एडिट कसरी गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ, अल्टिमेट मेम्बर्समा जानुहोस् है त। त्यसपछि यता लेखेको छ फर्म्स भन्ने, फर्म्समा जानुहोस् है त। फर्म्समा गइसकेपछि अब यसमा तपाईँको जुन फुल नेम फर्स्ट नेम छ नि, जस्तो कि रेजिस्ट्रेसन डिफल्ट रेजिस्ट्रेसन पेजले बनाउन चाहनुहुन्छ नि, त यसमा एडिटमा आएर क्लिक गर्नुहोस् है त। त्यसपछि यता आउन सक्नुहुन्छ। जस्तो कि रेजिस्ट्रेसनमा के माग्छ, युजर नेम माग्छ, फर्स्ट नेम माग्छ, लास्ट नेम माग्छ। तर यदि तपाईँले अरू पनि एडिट गर्न चाहनुहुन्छ त यहाँ आएर प्लसको अप्सनमा क्लिक गर्नुहोस् है त, पेज म्यानेजर। त्यसपछि यदि चाहनुहुन्छ कि तपाईँ के हालिदियो भने फेसबुकको पेज हाल्न चाहनुहुन्छ भने फेसबुकको लिङ्क पनि सक्नुहुन्छ है त। बन्द गरिदिउँ यसले है त। यहाँ आएर के चुज गरौँ भनेपछि फेसबुकको लिङ्क है त, एउटा फेसबुकको लिङ्क सकिन्न होला यसमा, त इन्स्टाग्राम आइडी मोबाइल नम्बर पनि हालिदिउँ त। मोबाइल नम्बर हेर्न सक्नुहुन्छ, मोबाइल नम्बर पनि आइहाल्छ। ओके, त्यसपछि यदि चाहनुहुन्छ कि तपाईँले युट्युब भिडियो ड्रपडाउन टेक्स्ट एरिया नम्बर ओके, सो कमेन्ट चाहनुहुन्छ त कमेन्ट पनि लेख्न सक्छ उसले है त। सो म के गर्छु भनेपछि यसमा अरू कुरा मतलब यदि फर्ममा तपाईँले एडिट गर्न चाहनुहुन्छ त त्यो पनि एडिट गर्न सक्नुहुन्छ है त। रेजिस्ट्रेसन डेट कहिले रेजिस्टर गरेको त्यो पनि डेट पनि यसमा देखिन्छ त, त्यो फिल्ड पनि यता लगाइदिउँ त। अनि सिधै यहाँ आएर के भन्छ लाइभ प्रिभ्यू पनि गर्न सक्नुहुन्छ अथवा अपडेट इमेल पनि सक्नुहुन्छ। ल त्यसपछि यसले रिफ्रेस गरिदिनुहुन्छ है त। ओके, सो साथीहरू यसरी हाम्रो वर्डप्रेसमा रेजिस्ट्रेसन लगइन लगआउट पेज बनाउनुपर्छ। ओके, बुझ्नुभयो नि यहाँदेखि ओके, सो म लगइन गरेर देखाउँछु लास्ट टाइम। ओके,
आदिलको गरौँ किप मी लग्ड इन। आदिलको ल यो त मैले डिलिट गर्दैछ अघि नै। सो आदिलको थिएन भनेपछि कसको थियो भनेपछि यहाँ युजर्समा जाम, अल युजर्समा जाम है त। के थियो भने suman@123 suman@123 एकाउन्ट एप्रुभ सन्दीप वर्माको छ नि। के भन्छ यसमा आएर यो सबै तपाईँले हेर्न सक्नुहुन्छ। युजर नेम डेभिल हो, पासवर्ड यसको के हो भनेपछि तपाईँले यहाँदेखि पासवर्ड हेर्न सक्नुहुन्न साथीहरू है त, तर पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। ओके, सो यसरी गरिन्छ है त। त साथीहरू आजको लागि यति नै, किनकि भिडियो एकदमै लामो भयो, सानो भिडियो हुनु पर्थ्यो तर ओके। सो आई विल ट्राई माई बेस्ट टु अब नेक्स्ट टाइमदेखि सानोभन्दा सानो भिडियो ल्याउन कोसिस गर्छु है त। सो धन्यवाद, आजको लागि यति नै।